नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। जेल भन्ने बित्तिकै सबैले चार पर्खालले घेरिएको साना साना कोठा होलान् अनि त्यहाँभित्र कैदी बन्दीहरू बन्धकका रूपमा आफ्नो सजाय काटिरहेका होलान् भन्ने सोच्ने गर्दछन्। हुन पनि जेल लगभग त्यस्तै नै हुन्छ, तर त्यो जेलभित्र पनि पद हुन्छ र त्यो पद पाउन कैदी बन्दीहरू हानाथाप गर्छन् भन्ने चाहिँ धेरैलाई थाहा नहुन सक्छ। अझ जेलभित्र कैदी बन्दीलाई शोषण गरिन्छ, यातना दिइन्छ, आफन्तले दिएको पैसाको हिस्सा मागिन्छ भन्ने चाहिँ कतिले अनुमानसम्म पनि गर्दैनन्। यति मात्र होइन, जेलका नाइके र चौकीदारले भनेको नमाने, उनीहरूको विरोध गरे कैदी बन्दीको पनि सरुवा हुन्छ भन्ने त धेरैलाई थाहा नै छैन होला। यस्ता सबै किसिमको व्यथितिले काठमाडौँको सुन्धारामा रहेको केन्द्रीय कारागार घेरिएको छ अनि जेलर समेत यसलाई साथ दिइरहेका छन् भन्ने आरोप लागेको छ। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। केन्द्रीय कारागार सुन्धारा भित्र व्यथिति मौलाउँदै अवैध धन्दाको केन्द्र बनेको कैदी बन्दीको आक्षेप। जताततै उजुरी परेका जेलर भन्छन् त्यस्तो छैन। केन्द्रीय कारागार सुन्धारामा अवैध धन्दा मौलाइरहेको भन्दै उजुरी परेको छ। कारागार भित्र कैदी बन्दीहरूलाई व्यापक शोषण र दमन भइरहेको आक्षेप पनि लागेको छ। यसरी जेल भित्रै अवैध धन्दा मौलाइरहेको र कैदी बन्दीको शोषण भइरहेको उजुरीको चर्चापछि यसको वास्तविकता बुझ्न खोज खबर टोली केन्द्रीय कारागार सुन्धारा पुग्यो। कारागार भित्र लुटतन्त्र मचाउँदै आएकाहरूलाई जेल प्रशासनले नि संरक्षण दिएको स्रोतको दाबी उप हामीले सत्य तथ्य खोज्ने प्रयास गर्यौं। स्रोतले कारागार भित्र अवैध धन्दा चलाउनेहरूलाई जेलर ललित बस्नेतले नि संरक्षण दिएको आरोप लगाएको थियो। यही विषयमा हामीले जेलर बस्नेतलाई प्रश्न गर्यौं। उनले जेल भित्र कुनै व्यथिति नरहेको यसरी हामी सामु दाबी गरे। यो कारागार भित्र आइसकेपछि व्यक्ति चाहिँ एकदमै तल्लो पदबाट यो आर्मी पुलिसमा उही सिपाहीमा छिर्ने हुन् र त्यसपछि त्यो भित्र उनीहरूले सरसफाइदेखि लगाएर अरू विभिन्न काम गरिसकेपछि उनीहरू बिस्तारै चाहिँ यो बौडा हुँदै भयो जस्तै गरेर माथिल्लो पदमा जाँदै गर्छन्। र यो हाम्रो केन्द्रीय कारागारको हकमा अहिलेसम्मको स्थिति के रहेछ भनेदेखि यो कसैले भनेको आधारमा भन्दा पनि चौकीदारको पद रिक्त भयो भनेदेखि त्यो 2 नम्बरमा को छ, 2 नम्बरलाई बनाउने, 1 नम्बर भयो भने 2 नम्बर बनाउने, 2 नम्बर भएन भनेदेखि चाहिँ भनौँ 2 नम्बर केही कारणले हुन चाहेन भनेदेखि त्यसपछि 3 नम्बरलाई बनाउने त्यो परम्परा छ। त्यसो भएको हुनाले यहाँ त्यो स्थिति भएको हुनाले चाहिँ हाम्रो मन्त्रीज्यूले अथवा कसैले उच्च पदस्थले भन्ने ठाउँ नै रहँदैन, किनकि पहिलेदेखि जो एउटा परम्परा बसालिएको छ त्यो परम्परालाई चाहिँ सिद्धिमिति चाहिँ तोडिँदैन र यो भएको हुनाले यसमा चाहिँ चलखेल हुन्छ भन्ने लाग्दैन। बरु हामीलाई के डर लाग्यो भनेदेखि यसरी चाहिँ अबको चौकीदार भनेको मूल चाहिँ आन्तरिक प्रशासन प्रमुख बन्ने भनेको चौकीदार पछिल्लोको जसमा जो सिनियर छ त्यही बन्ने हो। त्यो बन्न नदिनको लागि अलिकति षड्यन्त्र कहाँनिर हुनसक्छ भनेदेखि बरु त्यो 2 नम्बरको व्यक्तिलाई चाहिँ केही यस्तै चाहिँ गरेर उसलाई चाहिँ अरूतिर स्थानान्तरण गरिदिने, त्यो गरेर चाहिँ त्यो ठाउँ खाली बनाएर त्योभन्दा पछाडिका व्यक्तिहरूले आउन खोज्न सक्छन् हैन। र त्यसको लागि चाहिँ अलिकति यो चलखेल चाहिँ बरु हुन सक्ला। कारागार भित्रै अवैध धन्दा मौलाइरहेको छ भन्दै त्यहाँका कैदी बन्दीले गृह मन्त्रालय तथा कारागार व्यवस्थापन विभागमा उजुरी दिएका छन्। उनीहरूले जेलर तथा नाइके र त्यहाँका चौकीदारहरू मिलेर कैदी बन्दी माथि दमन, शोषण र अवैध काम गरेको विवरणहरू मन्त्रालय र विभागलाई बुझाएका छन्। मन्त्रालयले उजुरी दर्ता पनि गरिसकेको छ। उजुरीमा चौकीदार शान्ति तामाङ, अस्पताल नाइके कोपिला मगर, हेडमास्टर निशा खिना लगायतको मिलोमतोमा कारागार भित्रै लागु औषध, चुरोट र मदिरा बेचबिखन गर्ने गरिएको उल्लेख छ। उक्त कार्यको मूल नाइके रमेश भनिने बोइ लामाले संरक्षण गरिरहेको भनिएको छ। तर जेल प्रशासनले भने यस्तो लान्छना लागेपछि कारागारको सर्च गरेको र त्यस्तो कुनै पुष्टि हुने प्रमाण नभेटेको दाबी गरेको छ। मन्त्रालयमा विभागमा पनि भनौँ यो अब
केही व्यक्तिहरू जसलाई चाहिँ यो आफ्नो नर्मल लाइनबाट होइन कि अलिकति यो पछाडि भए तापनि अब अगाडिका व्यक्तिहरूलाई केही गरेर यसरी बदनाम गराएर आउन सकिन्छ कि भन्ने लागेको हुनसक्छ। ती व्यक्तिहरूले चाहिँ अलिकति बढी चाहिँ यो उजुरी गर्नेदेखि लगेर अफवाह फैलाउने काम चाहिँ गरेका हुन्। जहाँसम्म लागु पदार्थ र मदिराको कुरो निस्क्यो, हामी पनि यहाँभित्र जम्मा 3400 कैदीबन्दीहरू छन्। सबैतिर हाम्रो कहिलेको दृष्टि नपुगेको हुनसक्छ, भित्र केही छ कि भन्ने हिसाबले हामी पनि बेला बेला चाहिँ यो निरीक्षण गरिराखेकै हुन्छौँ र साथसाथै बेला बेला चाहिँ हामी यो तालिम प्राप्त कुकरहरू लिएर नै सर्च गराउँछौँ। त्यही क्रममा उजुरी आइसकेपछि अस्ति मात्रै हामी आकस्मिक किसिमले 3वटै कारागारमा चाहिँ यो ड्रगहरू त्यो सर्च गराएका थियौँ, त्यो केही पनि पाइएन। कारागारका क्यान्टिन तथा पसलमा कैदी बन्दीहरूलाई 3 गुणा महँगोमा सामान बेच्ने गरेको पनि उजुरी परेको छ। तरकारी तथा खाद्यान्न पसल कैदी बन्दी चौकीदार प्रभाकर नरसिंह राणा र किराना पसल प्रीतम मानन्दरले सञ्चालन गर्दै आएका छन्। खाद्यान्न महँगो हुँदा सरकारले प्रति कैदीलाई दिएको भत्ताले मेसमा खाएको तिर्न पुग्दैन र कैदी बन्दी घर परिवारबाट पैसा मगाउन बाध्य हुन्छन्। तर यसरी मगाएको रकम पनि मूल नाइकेलाई आधा दिनुपर्ने आरोप लागेको छ। यति मात्र होइन, जेलभित्र मिटर ब्याज, अनलाइन जुवा लगायतका धन्दाहरू पनि मौलाउँदै गएको आरोप छ। जेलभित्र मौलाएको व्यतिथिलाई पूर्व प्रहरी अधिकारीहरू भने राजनीतिक साँठगाँठको उपज मान्छन्। जेलको बाहिर एउटा प्रशासन भयो, तर जेलभित्र कैदीहरूको भित्र एउटा प्रशासन हुन्छ कि त्यो प्रशासनलाई लिड गर्नको लागि जुन विभिन्न तहका जुन जिम्मेवारी तोकिन्छ नि, त्यो जिम्मेवारी तोक्दाखेरि पनि पैसा खाएर चाहिँ ती पदहरू बाँडिन्छन् भन्ने कुराहरू छ। किनकि त्यो पद लिएपछि तपाईँले छुट पाउनुहुन्छ र सुविधा पनि पाउनुहुन्छ। एउटा कुरा त्यो यो जेलभित्र क्यान्टिन लगायतका दुनियाँ कामहरू हुन्छन्, त्यहाँ ती पनि कैदीहरूबाट सञ्चालन हुन्छन् होइन। अब त्यसो पनि के छ भनेपछि तपाईँको पैसाको चलखेलहरू छ। र अर्को कुरा त कसैबाट लुकेकै छैन, जुन यो कैदीहरूमा जुन छुटहरूको लागि सिफारिसहरू हुने या तपाईँको छुटहरूको कुराहरू जुन हुन्छ नि, त्यो पनि तपाईँको पैसा खाएर गइरहेछन् भन्ने कुरा यो त आज भइको कुरा होइन, यो वर्षौँदेखि उठिरहेको कुरा हो। त्यसले गर्दा त्यहाँ एउटै छैन, त्यहाँभित्र तपाईँको पदको लागि होला या तपाईँको व्यापारको सिलसिलामा जोडेर होला या त्यहाँभित्र पाउने जुन सुविधाको छुटहरू छन् नि, त्योसँग जोडिएका हुन्छ। जति पनि करप्सन लगायतका या तपाईँले थिचोमिचो कुरा गर्नुहुन्छ नि, किनकि एउटालाई सुविधा दिनुको लागि अर्कोलाई त थिच्नु पऱ्यो नि त। जे जति भइरहेको छ नि यही सेरफेरमा हुन्छ। फेरि केन्द्रीय कारागारमा कैदी बन्दीहरू बीचमा पद बाँडफाँडको विषयले पनि किचलो बढेको छ। कारागारमा मूल नाइके हुन खोज्नेदेखि नाइके, चौकीदार, बैदार, ठुलो बैदार हुन पनि ठुलै सङ्घर्ष हुन्छ। यसका लागि प्रहरी वा निजामती सेवामा जस्तै योग्यता र वरियता क्रम हुन्छ। आफू नाइके, चौकीदार, बैदार वा मुख्य नाइके बन्न माथिल्लोलाई उछिनेर क्रमाङ्कमा तल रहेकाहरूले ठुलो जोडबल गर्ने गरेको कारागार प्रशासनले बताएको छ। कारागारमा चाहिँ 2 किसिमको प्रशासन हुन्छ। एउटा चाहिँ बाहिरी प्रशासन भनेको यो कारागार कार्यालय हुन्छ र अन्य भित्र कैदी बन्दीहरूको चाहिँ फेरि उनीहरूको हेरचाहदेखि लिएर आन्तरिक प्रशासन गर्नको लागि चौकीदारको कमान्डमा चाहिँ त्यहाँ छुट्टै चाहिँ आन्तरिक प्रशासन भन्ने हुन्छ। त्यो चाहिँ कारागार ऐन नियमले नै भएको व्यवस्था अनुसारले 10 जना बराबर अनि सहनायिके हुने, अनि सहनायिके बराबर चाहिँ फेरि 25 जना बराबर नायिके हुने र त्यो सबैको फेरि प्रशासन गर्नको लागि यो चौकीदार भन्ने पद हुन्छ, त्यो हुन्छ। र हरेक साउन 1 गते चाहिँ सामान्यतया भइराखेको चौकीदारको चाहिँ 1 वर्षको कार्यकाल निम्न सकिन्छ र नयाँ चौकीदार चाहिँ बनाइन्छ। र त्यो बनाउने क्रममा चाहिँ यो असाढको महिनाभरि चाहिँ यो आन्तरिक यो सङ्घर्ष हुन्छ नि, अगाडिमा भएको यो चौकीदारको लाइनमा भएका मान्छेहरूलाई चाहिँ सकेसम्म केही गरेर चाहिँ फाल्न सकिन्छ कि अर्को मान्छे आउन सकिन्छ कि भन्ने किसिमले यो त्यो चलखेल चाहिँ हुने हो। त्यो भएको हुनाले यो असाढको महिनामा चाहिँ यो अफवाहहरू चाहिँ भएका नभएका कुराहरू आउँछन्। सकेसम्म उच्च पदमा जानको लागि चाहिँ यो हानथाप हुन्छ, त्यहाँ प्रतिस्पर्धा हुन्छ होइन। उजुरीमा उल्लेख भए अनुसार कारागारको प्रशासन जेलर भवनमा मूल नाइके, चौकीदार, बैदार, ठुलो बैदार जस्ता कैदी बन्दीहरूको कारागार प्रशासनको जेलर भवनसम्म सहज रूपमा आवागमनको अनुमति दिएको हुन्छ। उनीहरू कारागार प्रशासन जेलर भवनमा आउँदा र जाँदा पनि चेक जाँच हुँदैन, साथै उनीहरूले सहज भेटघाट गर्न पाउँछन्। यही लाभका कारण जेलभित्र चलखेल हुने गरेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। एउटा कारण के भनेपछि आर्थिक कारण भयो होइन। अर्को कारण के छ भनेपछि मलाई लागेको ती व्यक्ति काहीँ न काहीँ तपाईँको कुनै पोलिटिकल
सम्बन्धसँग काहीँ न काहीँ जोडेका हुन्छन् होइन। त्यसले गर्दा के हुन्छ, त्योबाट अप्रोचको कुराहरू भयो। र अर्को चाहिँ एउटा हामीहरू जुन तपाईँको राजनीतिकमा अपराधीकरणको कुरा गरिरहेको थियो नि, यति बढी अपराधीकरण भएको छ राजनीतिकमा, उनीहरूले सिफारिस गर्दाखेरि मलाई चाहिँ अचम्म लाग्दैन। तपाईँले अस्ति भर्खर हेर्नु भएन शरणार्थी काण्डमा त होल गृह मन्त्रालय मुछेको छ भन्नुहोस् त, होल गृह मन्त्रालय लिडरसिप मुछेको छ भन्नुहोस् त। त्यो तहको क्राइम यदि इन्भल्भ हुन्छन् भनेपछि यस्ता काम उनीहरूले सिफारिस गर्लान् भने तपाईँले विश्वास के भन्छ विश्वास नलाग्ने कुरा पनि आउँदैन फेरि। यदि जेलभित्र कसैले विकृति र विसङ्गति तथा अवैध धन्दाको विरोध गरे त्यस्तो कैदीबन्दी धम्क्याउने, मानसिक र शारीरिक यातना दिने तथा सरुवा गर्ने र रोक्ने जस्ता कामहरू पनि हुँदै आएको उजुरीमा आरोप छ। उजुरीकर्ताले कैदीहरूको सरुवामा पनि व्यापक पैसाको चलखेल भइरहेको आरोप लगाएका छन्। चौकीदार प्रभाकर नरसिंह राणा, मूल नायके रमेश भनिने बैलामा ठूलो बहिदार प्रीतम मानन्दर समेत भई शारीरिक तथा मानसिक यातना दिने तथा जेलरसँग मिली जेल स्थानान्तरण समेत गर्ने गरेको आरोप लागेको छ। हालसालै दीपकराज दाहाललाई नक्कु कारागार र खेमबहादुर डाँगीलाई नेपालगञ्ज कारागारमा चलान गरिएको छ। विकृति विरुद्धमा बोलेका कारण उनीहरूलाई कुटपिट गरिएको आरोप छ। यस काममा चौकीदार शान्ति तामाङ, अस्पताल नाइके कोपिला मगर, हेडमास्टर निशा खिनाल समेत भई पुराना कैदीहरूलाई जेलबाट सरुवा रोकिदिने भने 1 देखि 2 लाख रुपियाँसम्म रकम उठाउने गरेको आरोप छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडाको रिपोर्ट। हो, नेपालमा जेलको इतिहास विक्रम सम्वत 1971 सालबाट सुरु भएको थियो। नेपालको पहिलो कारागार सदर जेल अर्थात् हालको सुन्दारामा रहेको केन्द्रीय कारागार जगन्नाथ देवल नै हो। तर यही केन्द्रीय कारागारमा अवैध धन्दा मौलाइरहेको उजुरी परिरहेको छ। कैदीबन्दीको शोषण र दमन गरेको भन्दै केही कैदीबन्दीले गृह मन्त्रालय र कारागार व्यवस्थापन विभाग सहित अख्तियारमा पनि उजुरी दिएका छन्। उनीहरूले जेलको व्यथितिबारे बोल्नेलाई अन्य कारागारमा चलान गरिदिने धम्की दिएर यातना दिने गरेको समेत आरोप लगाएका छन्, जसको कारागार प्रशासन र जेलर ललित बस्नेतले भने खण्डन गरेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीमा लागु औषधको कारोबार र प्रयोगले निम्ति आएको भयावह अवस्था सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। लागु औषध स्वास्थ्यका लागि हानिकारक छ र यसको सेवनकर्ता र कारोबारीलाई कडा कानुनी कारबाही हुन्छ भनेर लगभग सबैलाई थाहा छ। तर पनि यसको दुर्व्यसनी र कारोबारमा कमी आएको छैन। हरेक दिन जसो नेपालमा यसका कारोबारी र सेवनकर्ता पक्राउ पर्ने र उनीहरूका साथबाट ठूलो परिमाणमा लागु औषध बरामद हुँदै आएको छ। अझ सुदूरपश्चिम प्रदेशको राजधानी र ठूलो सहरको रूपमा रहेको कैलालीमा पछिल्लो समय लागु औषधका प्रयोगकर्ता र कारोबारको अवस्था भयावह रहेको प्रहरीको तथ्याङ्कले देखाइरहेको छ। तर पनि यसलाई नियन्त्रण गर्न सकिएको छैन। आखिर किन कैलालीमा लागु औषधको ओसार पसार र प्रयोग बढिरहेको छ त? अनि के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। लागु औषधको अखडा बन्दै प्रदेश राजधानी कैलाली। लागु औषध प्रयोगकर्ता र कारोबारीको संख्या बढ्दै। चालु आर्थिक वर्षमा मात्रै 403 जना पक्राउ। सुदूरपश्चिम प्रदेशको प्रमुख सहर र अस्थायी राजधानी रहेको कैलाली यति बेला लागु औषधको अखडा बन्दै गएको छ। पछिल्लो केही वर्ष यता कैलालीमा लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीको तथ्याङ्क अनुसार पछिल्लो 3 आर्थिक वर्षमा लागु औषध सम्बन्धी कारोबार गर्नेको संख्या बढेको देखिएको छ। प्रहरीको तथ्याङ्क अनुसार देशभरिकै तुलनामा लागु औषध प्रयोगकर्ताको संख्या कैलालीमा उच्च छ। अझ पछिल्ला वर्षहरूमा त लागु औषध प्रयोगकर्ताको संख्या समेत दोब्बरले बढिरहेको छ। कैलालीमा पछिल्लो समय लागु औषध प्रयोगकर्ता तथा ओसार पसारका घटना बढिरहेका छन्। पछिल्ला केही वर्ष यता कैलालीमा लागु औषधको कारोबार र प्रयोग गर्नेहरूको बिगबिगी बढेको छ। कैलालीमा आर्थिक वर्ष 2077-78 मा लागु औषध सम्बन्धी 91 मुद्दा दर्ता भई 132 जना पक्राउ परेका थिए।
यस्तै आर्थिक वर्ष 2078-79 मा 201 लागु औषधका मुद्दा दर्ता भएकोमा 297 पुरुष र 18 जना महिला गरी 315 जना पक्राउ परेका थिए। यस्तै चालु आर्थिक वर्ष 2079-80 मा पनि लागु औषध सम्बन्धी कारोबार र पक्राउ पर्नेको संख्यामा वृद्धि भएको जिल्ला प्रहरी कार्यालय कैलालीको तथ्याङ्क छ। चालु आर्थिक वर्ष 2079-80 को वैशाख महिनासम्म 270 वटा मुद्दा दर्ता भएकोमा चालु आर्थिक वर्षमा 362 जना पुरुष र 41 जना महिला गरी 403 जना पक्राउ परेका छन्। यो संख्या अघिल्लो 2 आर्थिक वर्षको तुलनामा उच्च रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। आर्थिक वर्ष 77-78 यानि कि परार सालको हामीले यदि लगत हेर्ने हो भने जम्मा हामीले लागु औषधमै 91 वटा मुद्दा दर्ता गरेका रहेछौँ र 132 जना पक्राउ परेका रहेछन्। 78-79 आएर त्योभन्दा नेक्स्ट इयरमा यो मुद्दाको सङ्ख्या ठ्याक्कै झन्डै दोब्बरका हिसाबले बढेको देखियो। 201 वटा मुद्दा दर्ता भएछन् र 315 जना हाम्रो पक्राउ परे। पहिलोमा 132 अनि 315 पक्राउ पर्ने सङ्ख्यामा पनि बढोत्तरी भयो अनि मुद्दा दर्ता सङ्ख्यामा पनि। यही डाटा अहिले हाल आएर यो अहिले चालु आर्थिक वर्षमा यो 79-80 मा मुद्दा दर्ता सङ्ख्या 270 पुगिसकेको छ। अनि गत वर्षभन्दा अहिले 2 महिना बाँकी हुँदै पनि हामीले मुद्दा दर्ताको सङ्ख्या नै बढोत्तरी भएर गइसकेको छ र पक्राउ पर्ने मानिसको सङ्ख्या भन्नुहुन्छ भने 403 जना आजको डेटसम्म तपाईँ हामीले कुरा गरिरहेका बखतसम्म 403 जना कारबाहीको दायरामा आइसकेको अवस्था छ, जसमध्येमा 362 जना पुरुष छ भने 41 जना महिला। यसले एउटा के सिनारियो देखाउँछ भने कैलाली जिल्ला लागु औषध युजरका हिसाबले र ओसार पसार र बिक्री वितरणका हिसाबले अत्यन्तै संवेदनशील जिल्ला र यो बढिरहेको सङ्केत पक्कै पनि कैलालीवासीका लागि त्यति सुखद होइन। प्रहरीका लागि एक चुनौती त हुँदै हो कानुनी दायराभित्र ल्याउने सन्दर्भ सवालमा, र समग्र समुदायका लागि पनि यो अलिक डरलाग्दो र भयावह अवस्था नै हो भन्ने हाम्रो बुझाइ। कैलालीमा वर्षै पछि लागु औषधको कारोबार र प्रयोगकर्ता बढिरहँदा प्रहरीले भने यसलाई नियन्त्रण गर्न सकेको छैन। भारतसँगको खुला सिमानाका कारण कैलालीमा लागु औषध नियन्त्रण गर्न निकै चुनौती हुने गरेको छ। हुन त प्रहरीले पक्राउ गरी मुद्दा चलाएर मात्रै लागु औषध मुक्त समाज निर्माण हुन नसक्ने अभियन्ताहरू बताउँछन्। लागु औषध विरुद्ध सचेतना कार्यक्रमलाई अभियानका रूपमा अगाडि बढाउने हो भने र सबै तहका सरकारले सचेतना कार्यक्रमलाई जोड दिने हो भने मात्र लागु औषधको अखडा बनेको कैलाली मुक्त हुने सरकारवालाहरूको तर्क छ। यसका लागि स्थानीय तहले पाठ्यक्रम नै बनाएर विद्यार्थीहरूलाई शिक्षा दिनुपर्ने अभियन्ताहरू बताउँछन्। सबभन्दा ठुलो कुराहरू के हो भने अब अहिले लागु औषध नियन्त्रणलाई प्रहरी प्रशासनदेखि लिएर अन्य निकायले पनि यसलाई पक्राउ र कारबाहीलाई मात्रै महत्त्व दिएको छ कि यसले पक्राउ र कारबाही मात्रै लागु औषध नियन्त्रण कुनै मानेमा हुन सक्दैन। यसका लागि तपाईको हरेक टोल बस्ती विभिन्न विद्यालयहरूमा जुन किसिमको लागु औषधमा चाहिँ फसिरहेका छन् त्यो एजका विद्यार्थीहरूलाई, त्यो एजका चाहिँ युवा युवतीहरूलाई केन्द्रित गरेर सचेतनामूलक कार्यक्रमहरूको आवश्यकता छ। अब पक्राउ र कारबाहीले मात्र लागु औषध नियन्त्रण हुन्छ भन्ने चाहिँ त्यो कुराहरू त्यो सीमा नाका खुल्ला सीमा नाका भएका कारणले पनि त्यसलाई चाहिँ अहिले चाहिँ पक्राउ र कारबाहीले मात्रै यो लागु औषध नियन्त्रण हुन सक्दैन। जसका लागि हामीले विभिन्न टोल बस्तीहरू विभिन्न विद्यालयहरूमा विभिन्न अब यो सङ्घ संस्थाहरूबाट पालिकाहरूबाट सचेतनामूलक कार्यक्रमहरूलाई अघि सार्नु पर्दछ। विद्यालय पनि सकभर यो लागु औषधलाई चाहिँ एउटा पाठ्यक्रममा चाहिँ समावेश गर्नुपर्दछ। लागु औषधले कैलालीमा निकै भयावह अवस्था सिर्जना गरिरहँदा यहाँका निजी क्षेत्रहरूले पनि यसको नियन्त्रणका लागि सहकार्य गर्ने जनाएका छन्। सरकारी निकाय जागरुक भए निजी क्षेत्रले पनि सचेतना कार्यक्रमका लागि आवश्यक सहयोग गर्ने उनीहरूको प्रतिबद्धता छ। खाली जमिनहरू पडिरहेछन्। हामी यहाँहरू अब पढाइ लेखाइ गर्नुपर्ने टाइममा देश विदेशमा कोही डाक्टर पाइलट इन्जिनियर बन्नुपर्ने ठाउँमा दुर्व्यसनको कुलतमा फसिराख्नु भएको छ। समाजमा पनि एउटा कुरा के हुन्छ भनेपछि फलानाको घरमा ल है यो दुर्व्यसन यो छ, यस्तो कुराहरू आइरहन्छ। फलाना घरमा एउटा अपैलित हुने कुराहरू समाजमा यस्तो कुराहरू छ। यसले गर्दाखेरि यो हामीले सानैबाट अघि धेरै कुराहरू आयो। हामीले स्कुल लेभलबाट हरेक ठाउँमा टोलमा घर घरमा यस्ता सचेतना कार्यक्रमहरू हामीले बढाउँदै जानुपर्छ।
यो कुराहरू यहाँले जसरी पनि बुझ्नुपर्ने छ र हामी निजी क्षेत्रको तर्फबाट यहाँहरूलाई अब यहाँ आफ्नो यहाँ जुन अहिले सन्देश नेपालमा राखेको छौँ यहाँ हजुरहरू आफ्नो कोर्स पुरा गरेर गइसकेपछि यहाँहरूलाई हामी उत्पादनसँग जोड्ने कुराहरू होइन सिपमूलक कार्यक्रम गर्ने कुराहरू त्यसमा पनि हामी सहकार्य गर्न सक्छौँ। कैलालीमा लागु औषध दुर्व्यसनीले भयावह अवस्था सिर्जना गरिरहँदा पनि अहिलेसम्म यसको नियन्त्रणमा सरकारवाला निकायहरूको ध्यान भने कम गएको छ, जसका कारण लागु औषध प्रयोगकर्ता र यसको कारोबारमा कमी आएको छैन। अझ प्रहरीसँग भएको तथ्याङ्क भन्दा बढी लुकेर रहेका लागु औषध प्रयोगकर्ताहरू समाजमा रहेका हुन सक्छन्। तसर्थ लागु औषध प्रयोग गर्ने र कारोबार गर्नेहरूका कारण मान्छेको ज्यान जानुका साथै परिवार र समाजलाई नै ध्वस्त पार्नु अघि तीनै तहका सरकारको यसको नियन्त्रणमा ध्यान जान आवश्यक छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, सुदूरपश्चिम प्रदेशको प्रमुख सहर तथा अस्थायी राजधानी रहेको कैलाली अहिले लागु औषधको अखडा बन्दै गएको छ। कैलालीमा पछिल्लो समय लागु औषध प्रयोगकर्ता तथा ओसार पसारका घटना बढिरहेको छ। प्रहरीको तथ्याङ्कले पनि पछिल्लो 3 आर्थिक वर्षमा कैलालीमा लागु औषध सम्बन्धी कारोबार गर्नेको सङ्ख्या बढेको देखिएको छ। तर विडम्बना, यसलाई नियन्त्रण गर्न प्रहरीले सकेको छैन। भारतसँगको खुला सीमा नाकाका कारण कैलालीमा लागु औषध नियन्त्रण चुनौतीको विषय बनेको छ। तसर्थ यसको नियन्त्रणमा तीनै तहको सरकारको ध्यान जान र सचेतनाका कार्यक्रमलाई अभियानका रूपमा लान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157076074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।